पर्दा छोडेछ छोडेछ प्रार्थना अन्य भाषा दान भगत पुरा धन्यवाद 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 हालेलुया पवित्र आत्मा धन्यवाद धन्यवाद महिमा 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 धन्यवाद धन्यवाद तपाईँको घरको परिस्थिति बदलिँदैछ त्यसै गरी तपाईँलाई धन्यवाद प्रभु धन्यवाद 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 नष्ट नष्ट हो जा नष्ट हो नष्ट हो हालेलुया धन्यवाद कस्तो आगो छ तपाईँ धन्यवाद त्यसु अनिको रेट देख्दैछु मैले एलिया लगाउने रेट धन्यवाद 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 उठाउनु अब आराधना गर्ने किन गर्ने कसले समय छ भने बोल्नु न छुटकारा हुन्छ दुई जाति बुढापट्टि कथा धन्यवाद परमेश्वरको सेवा गर्ने कि के गर्नु पर्यो सर घर कहाँ छ रुममा एक्लै हो भाडा कमाउनु परमेश्वरको सेवा गर्ने हो अहिले के गर्नुहुँदैछ काठमाडौँमा तपाईँ के गर्नु छैन धन्यवाद के गर्ने अब आउने दिनमा के गर्ने छिटो भन्नु सेवा गर्ने कि के गर्ने उहाँको लागि गरिदिनु होला नि असल श्रीमती के गर्नुहुन्छ तपाईँ काठमाडौँ के गर्नुहुँदैछ के गर्ने योजना छ बिजनेस के गर्नुहुन्छ छिट्टो बोल्नु छिट्टो बोल्नु के के लाने यहाँबाट के लाने यहाँबाट छिटो तपाईँको स्टोरी बदलिदिनु हुँदैछ तपाईँ चिन्ता नलिनु जहाँ पवित्र आत्मा छ त्यहाँ स्वतन्त्र छ कसले रुवाउँछ पवित्र आत्मा कुन दुष्टको शक्ति छ पवित्र आत्मालाई तोड्ने कुन भविष्यवक्ताको शक्ति छ कुन पास्टरको कुन बाइबल कलशको शक्ति छ उहाँ री बाइबल हुनुहुन्छ उहाँ बाइबल कलश हुनुहुन्छ उहाँ पवित्र आत्मा सत्यको स्वतन्त्रको आत्मा हुनुहुन्छ उहाँ जीवको रक्षक हुनुहुन्छ तपाईँको पत्नीको स्टोरी बद्लिन्छ तपाईँको स्टोरी बद्लिन्छ रोग बिमार सबै छुन सक्दैन टुना मुनाले बास गर्न सक्दैन तपाईँको घरमा हालेलुया प्रभु धन्यवाद कसरी भन्छ सबैतिर नराम्रो मात्र भन्छ गयो नि अब्राहम इसाई याकूबका परमेश्वर आत्मा मलाई दिनुभएको छ जुन अधिकार दिनुभएको छ जुन दर्शन दिनुभएको छ जुन भिजन धन्यवाद धन्यवाद यस्तो हालेलुया यस्तो प्रभु धन्यवाद आजदेखि तपाईँको स्टोरी गरिदिन्छ बहिनी प्रार्थना प्रार्थनाको मान्छेले कहिले पनि परमेश्वरलाई समय दिनुहोस् भुल्ने होइन उपवास गरेर प्रार्थना गर्ने सबै बदलिन्छ त्यो कर्जा त्यो न रुम भाडा त्यो कति दिने के गर्ने सबै बदलिन्छ बुझ्नुभयो गुरुको लागि ख्याल गर्नु पर्दैन यीशुको लागि ख्याल गर्नु तँ पहिला पति हो यो त आफ्नो जीवनभरिको लागि हो अनि